नमस्कार। उत्तर कोरियाको सेना रुस युक्रेन वार समाप्त नहुँदासम्म लड्ने मिसनका साथ रुसको पक्षमा उभिँदै युक्रेनमा नाटोसँग भिड्न गइसकेपछि संसारभरि अहिले यसको चर्चा र बहस सुरु भएको छ। विशेष गरेर यो परिस्थिति किन सिर्जना भयो र यसले अमेरिकन कित्ताका नाटोका मुलुकहरूको अहिले होस हवास उडेको छ र उनीहरूले उनीहरूको समाचार प्रसारणदेखि लिएर उनीहरूमा देखिएको अहिलेको हताश मनस्थिति हेर्दाखेरि उत्तर कोरियाको प्रवेशपछि सन् 1990 मा जति बेला सोभियत सङ्घ विघटन भयो त्यति बेला जुन शर्त दुईटा राखेका थिए, रुसले आफ्नो सैन्य सङ्गठन वार्सा विघटन गर्ने र अमेरिकाले आफ्नो सैन्य सङ्गठन नाटो विघटन गर्ने। इमान्दारीपूर्वक रुसले आफ्नो सैन्य सङ्गठन वार्सा विघटन गरेको थियो, तर रुसले नाटो विघटन गर्नुको सट्टा रुसको सीमा युक्रेनसम्म नाटोको विस्तार गर्ने दुष्प्रयत्न गरेको थियो। उत्तर कोरियाको रुसको पक्षमा युक्रेनमा उभिएको युद्ध अभ्यासले र उत्तर कोरियाको युद्ध सहभागिताले अघोषित रूपमा अब वार्सा सङ्गठन पुनर्उदय भएको त होइन, तर घोषित त होइन, तर अघोषित रूपमा विगतको रुसी सैन्य सङ्गठन वार्साकै नाम नभएर कुनै नामबाट अथवा अघोषित रूपमा यो पुनर्उदय भएको आशंका पनि विश्व जगतमा गरिएको छ। किनभने अब यसमा अमेरिका धेरै बोल्न सक्ने अवस्थामा किन छैन भने अमेरिकनहरूले बेइमानी गरेका छन् र नैतिक बल उनीहरूले गुमाइसकेका छन्। किनभने जब सोभियत सङ्घ 1990 मा मिखाइल गोर्बाचोभ राष्ट्रपति भएको समयमा, पुटिन सोभियत गुप्तचर संस्था केजिबी को प्रमुख भएको समयमा, अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिन जब रुसी सैन्य सङ्गठन वार्सा विघटन गर्ने सहमति साथ नाटो पनि विघटन गर्ने सहमति भएको थियो भने नाटो विघटन नगरेर नाटोलाई विस्तार गर्ने र वार्सा सङ्गठन रुसले इमान्दारीपूर्वक विघटन गरेको अवस्थामा रुसले अहिले उत्तर कोरिया लगायत आफ्ना मित्र राष्ट्रहरूको सैन्य सहयोग लिनु र त्यो सैनिक उभ्याउनुलाई वार्सा जस्तै रुसी सैन्य सङ्गठन नाटोको काउन्टरमा रुसी सैन्य सङ्गठन पुनर्उदय भएको मान्नुपर्ने हुन्छ। यो किन पुनर्उदय भएको मान्नुपर्ने हुन्छ भने युक्रेनसँग लड्नलाई रुस काफी नै छ, तथापि उसले यति बेला उत्तर कोरियालाई जुन रूपमा युक्रेन युद्धमा रुसको पक्षमा उत्तर कोरियाले अहिले 10,000 देखि 12,000 सेना र 3 जना जनरलहरूको नेतृत्वमा पठाएको कुरा भ्लादिमिर जेलेन्स्कीले आफूलाई त्यो सूचना भएको भनेर भनेका छन् भने पेन्टागनले पनि उसले चाहिँ सङ्ख्या यकिन नगरे पनि उत्तर कोरियाले सेना चाहिँ पठाएको कुरा पेन्टागनले पनि स्वीकार गरेको छ। र यति बेला भ्लादिमिर पुटिनले उत्तर कोरिया सेनालाई किन बोलाए त? यो बडो चासोको विषय हो। किनभने आगामी आउने फेब्रुअरीमा रुस युक्रेन युद्धको 3 वर्ष हुन्छ। फेब्रुअरीमा 3 वर्ष पुग्छ र अबको 1 वर्षभित्र रुसले युक्रेनलाई सेनाविहीन बनाउने घोषणा गरेको छ। यति बेला 3 लाख सेनामा युक्रेनका 2 लाख सेनाको मृत्यु भइसकेको छ। अहिले युक्रेनसँग बाँकी रहेका 1 लाख सेनाहरू छन् र यो 1 वर्षभित्र, अर्को वर्षभित्र युक्रेनलाई सेनाविहीन बनाउने घोषणा रुसले गरेको छ। युक्रेनी सेनाहरू समाप्त हुँदै गइसकेपछि अहिले जो बचेका 1 लाख युक्रेनी सेना छन् तिनको सहयोगको निमित्त
जर्मनीले युक्रेनमा मिसाइल प्लान्ट निर्माण गर्ने निर्णय गर्यो र जर्मनीले युक्रेनमा मिसाइल प्लान्ट निर्माण गर्ने निर्णयपछि र बेलायतले युक्रेनलाई हतियार दिएपछि रुस अझ आक्रामक रूपमा आएको छ र रुसले यति बेला बेलायतलाई पनि आक्रमण गर्ने धम्की दिएको छ र उसले 18,000 किमी टाढा प्रहार गर्न सक्ने 800 किलोटनको परमाणु हतियारको निशानामा बेलायत पर्न सक्ने चेतावनी दिएको छ र यो समाचार न्युज टेस्टले चाहिँ सार्वजनिक गरेको छ र यति बेला बेलायतीहरू पनि आतंकित बनेका छन् भने अर्कोतर्फ जर्मनीले युक्रेनमा मिसाइल प्लान्ट निर्माण गर्न साथ रुसले हाइपरसोनिक मिसाइल ब्रिटेन विरुद्ध प्रयोग गर्न सक्ने सम्भावना रहेको छ र रुसले 30 अक्टोबरमा यार्स मिसाइलको परीक्षण गरेर संसार सामु आफ्नो आणविक अस्त्र शस्त्र कति शक्तिशाली छ र यो एउटा कास्टिङ मात्रै भएको कुरा र यसको रियल परिणाम अझै निस्कन बाँकी छ भनेर रुसले अमेरिका लगायत नाटो राष्ट्रहरूलाई चेतावनी दिएको छ र यो समाचार न्युज स्टेटले सार्वजनिक गरेको छ र जुन आकलन आजभन्दा 3 वर्ष पूर्व किनभने फेब्रुअरीमा 3 वर्ष पुग्छ रुस र युक्रेनको लडाईँ अमेरिका र नाटोहरूको अपेक्षा के थियो भने 6 महिना युक्रेन वार रुस युक्रेन वार 6 महिना भयो भने रुस घोडा टेक्छ भन्ने उनीहरूको पूर्वानुमान थियो तर त्यो उनीहरूको पूर्वानुमान धुलीसात मात्रै भएन आगामी फेब्रुअरीमा 3 वर्ष पुग्छ रुस युक्रेनको यति बेला युक्रेनी सेना 1/3 मात्रै बाँकी छ र युक्रेनको जनसङ्ख्याको 1/3 विस्थापन भइसकेको छ युक्रेन छोडेर अन्य युरोपियन देशहरूमा शरणमा गइसकेका छन् र यति बेला युक्रेन नाटोको अमेरिकी साम्राज्यवादको युद्धभूमि भएको छ सायद युक्रेन नाटोमा सामेल हुने निर्णय युक्रेनले नगरेको भए आजको युक्रेनको युद्ध हुने थिएन आज युक्रेनी जनताले जुन समस्या भोगेका छन् यो भोग्नु परेको थिएन त्यसैले सेलिब्रिटीहरू र कच्चा खेलाडीहरू राष्ट्रिय राजनीतिमा आए भने कस्तो परिणाम भोग्नुपर्छ भन्ने कुरा आज विश्व जगतका निमित्त युक्रेन छ र यति बेला नेपालमा करिब युक्रेनका जेलेन्स्की जस्तै विश्व भू राजनीतिलाई बुझ्न सक्ने क्षमता नभएका र देशी विदेशी एजेन्सीका इन्टेलिजेन्सका पात्रहरू नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा छन् चाहे ती काङ्ग्रेसका गगन थापा विश्वप्रकाश शर्मा अथवा काङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङ जस्ता उटपट्याङ खालका युवाहरू हुन् या एमालेका शङ्कर पोखरेल जस्ता योगेश भट्टराई जस्ता उटपट्याङ खालका युवाहरू हुन् अथवा रामकुमारी झाँक्री मार्काहरू यो खालको मार्का अहिले नेपाली राजनीतिको केन्द्रीय राजनीतिक नेतृत्वमा काङ्ग्रेस एमाले जस्ता दलहरूभित्र छन् भने नयाँ उदय भएकाहरू पनि ठ्याक्कै जेलेन्स्की मोडलका छन् चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र या ज्ञानेन्द्र साईहरूको हेर्नुहोस् अथवा राजेन्द्र लिङ्गदेनहरू हेर्नुहोस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामेछानेहरू त्यसैले यति बेला हामीले वैचारिक राजनीतिलाई वैचारिक मिसनलाई तीव्र रूपमा लैजानुपर्ने बाध्यात्मक अवस्था आएको छ नेपालका मिडियाहरूलाई तपाईँले हेर्नुहुन्छ भने जज सोरोस र उम्मेद्वारको ओपन सोसाइटीले लगानी लगाएका मिडियाहरू पनि नेपालमा युक्रेनी मोडलको नेतृत्व स्थापित गर्ने कुरामा भरमग्दो रूपमा लागेका छन् त्यो नेपालको चर्चित मिडिया कान्तिपुर मिडिया ग्रुप र यस प्रकारका मिडिया मात्रै होइन अहिलेको सूचना सञ्चारमा आएका नयाँ युट्युबरहरू पनि सेना र प्रहरीका गुप्तचरहरू यस्तै खालको
यस्तै खालको मिसनका समाचारहरू सम्प्रेषण गर्ने र यस्तै खालका पात्रहरूलाई अगाडि ल्याउने कार्य चाहिँ के भन्दा गरिरहेका छन्। त्यसैले हामीले एउटा वैचारिक अभियान चलाउनु पर्ने आवश्यकता छ। उत्तर कोरियाको प्रवेशपछि, उत्तर कोरियाको युक्रेन युद्धमा सामेलपछि अब तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, नयाँ मोडलको रुसी सैन्य सङ्गठन अब निर्माणतर्फ लागेको छ भन्दा अत्युक्त नहोला। अघोषित रूपमा रुसको कित्तामा सिया राष्ट्रहरू इरानदेखि लिएर मध्यपूर्वका सिया मुस्लिम राष्ट्रहरू रुसको पक्षमा छन्, चाहे त्यो सिरिया होस् चाहे त्यो इरान होस्, हैन। भने अर्कोतर्फ उत्तर कोरिया खुल्ला रूपमा रुसको पक्षमा उभिएर युक्रेनसँग लड्न उत्रिएको छ। यो अवस्थालाई हेर्ने हो भने, अहिलेको अवस्थालाई हेर्ने हो भने करिब रुसी सैन्य सङ्गठन वार्सा अघोषित रूपमा पुनरुदय भएको भन्दा अत्युक्ति चाहिँ हुने छैन। अब जसरी युक्रेनको पक्षमा उभिएर जसरी युक्रेनका पक्षमा नाटोका राष्ट्रहरू उभिए, जस्तो जर्मन, बेलायत लगायत नाटो राष्ट्रहरू जसरी युक्रेनसँग अमेरिकी सैन्य सङ्गठनसँग सामेल भएर उभिए, अब त्यसै गरी रुसी सैन्यसँग उभिएर उत्तर कोरिया लगायतका अमेरिका विरोधी राष्ट्रहरू पनि लड्ने छन् भन्ने प्रारम्भिक सङ्केत नै उत्तर कोरियाको युक्रेनको युद्धमा प्रवेश हो भन्दा अत्युक्त हुने छैन। उत्तर कोरिया युक्रेनको युद्धमा रुसको पक्षमा सामेल भइसकेपछि अमेरिकाले चीनसँग प्रारम्भिक वार्तालाप सुरु गरेको छ र सायद अमेरिकालाई लागेको थियो होला उत्तर कोरिया चीनले भनेपछि मान्छ, तर अमेरिकाले उत्तर कोरियाको यो स्वतन्त्र निर्णय भएको भनेर जवाफ दिएको छ, हैन। यो उत्तर कोरिया एउटा स्वतन्त्र देश हो र उत्तर कोरिया एउटा स्वतन्त्र देशको यो निर्णय रहेको कुरा उत्तर कोरियाले अमेरिकालाई जवाफ दिएको छ र आफूलाई यो जानकारी नभएको कुरा जवाफ दिएको छ। अब यसले के देखाएको छ भने दक्षिण कोरियामा अमेरिकी सैन्य बेस क्याम्प छ जहाँ 28,000 भन्दा बढी सेना छन्। जापानमा अमेरिकी सैन्य बेस क्याम्प छ। अब वार्सा सङ्गठनको मोडलमा सन् 1990 भन्दा अगाडिको रुसी सैन्य सङ्गठन वार्साको मोडलमा यदि अघोषित रूपमा नयाँ रुसी सैन्य सङ्गठनको पुनरुदय उत्तर कोरियाको सामेलीले जो प्रारम्भिक रूपमा देखाएको छ, प्रारम्भिक तेस्रो विश्वयुद्धको चरणमै जो यो देखिएको छ, यसले नाटोको यदि अमेरिकाले अब नाटो विघटन गर्दैन र यदि अमेरिकाले विगतको जस्तो संसारमा नाटोको विस्तार गरेर युद्ध थोपर्छ भने त्यसलाई काउन्टर मात्रै होइन, त्यसलाई धुलिसात गर्नको निमित्त रुसी सैन्य सङ्गठनको पुनरुदय हुने कुरा अब लगभग निश्चित जस्तै छ। यो अवस्थामा चीन 1990 भन्दा अगाडि जस्तो, हैन, असनको व्यापारी जस्तो बनेर बीचमा बस्न सक्ने ठाउँ छैन। त्यसैले सी जिनपिङहरूलाई अथवा चीनसँग निकट रहेका राष्ट्रहरूलाई असनको व्यापारीको रूपमा व्यापार मात्र गरेर बस्ने छुट अहिलेको विश्व राजनीतिमा छैन। किन छैन भने एकातर्फ ताइवान वरिपरि अमेरिकाले आफ्नो सैन्य बेस ताइवानलाई चाहिँ बनाइरहेको छ, अर्कोतर्फ दक्षिण कोरियालाई उसले आफ्नो सैन्य बेस बनाइरहेको छ र अर्कोतर्फ यता जापानलाई उसले आफ्नो सैन्य बेस बनाइरहेको छ चीनलाई केन्द्रित गरेर। भने उता मध्यपूर्वमा सिया मुस्लिम राष्ट्रलाई केन्द्रित गरेर उसले साउदी अरब र कतार र दुबई जस्ता राष्ट्रहरूमा आफ्नो सैन्य बेसहरू उसले चाहिँ राखेको छ। यो अवस्थामा न त मुस्लिम राष्ट्रहरू अब विगतको जस्तो 1990 भन्दा अगाडि मुस्लिम राष्ट्रहरू अलग्ग थिए, उनीहरू वार्सा सङ्गठनमा
धेरै चाहिँ सामेल थिएनन्। एक दुईवटा राष्ट्रहरू सामेल भए पनि धेरै चाहिँ वार्सा सङ्गठनमा सामेल थिएनन्, अलग्ग थिए। किनभने रुसले कम्युनिस्ट विश्व समाजवादी ध्रुवको नेतृत्व गरेको थियो, तथापि भारत रुससँग थियो भने चीन रुसभन्दा अलग असंलग्न राष्ट्रको रूपमा थियो। अब अहिले यदि अब यसलाई मैले महत्त्वपूर्ण रूपमा किन लिएको छु भने चीनसँग नजिक रहेको चीनसँग नजिक रहेको उत्तर कोरियाको इतिहास के हो भने उत्तर कोरियाको जनवादी क्रान्तिको निमित्त माओ त्से-तुङका छोराले नै बलिदान गर्नुभएको छ र माओ त्से-तुङका छोरा नै त्यो युद्धमा लड्नुभएको छ र त्यसरी उत्तर कोरियामा कम्युनिस्ट राज्य सत्ता स्थापना भएको इतिहास छ। त्यसैले चीनसँग उत्तर कोरियाको त्यो सम्बन्धको ऐतिहासिक पृष्ठभूमिबाट हामीले उत्तर कोरियालाई हेर्नुपर्ने हुन्छ। कतिलाई थाहा छ, कतिलाई यो कुरा याद छ कि छैन। स्वयं चीनको जनवादी क्रान्तिका को नेतृत्व गर्नुभएका माओ त्से-तुङ उहाँका छोरा नै उत्तर कोरियाको युद्धमा सामेल हुनुभएको छ र शहादत प्राप्त गर्नुभएको छ। त्यसैले उत्तर कोरियाको कम्युनिस्ट राज्य सत्ता निर्माणमा दोस्रो विश्वयुद्धकालमा भएको जनवादी क्रान्तिमा माओ त्से-तुङका छोराको नै सहभागी छ। त्यसले उत्तर कोरियालाई चिनिया नजरबाट नाटो र अमेरिका सहितका अमेरिकी ध्रुवका राष्ट्रहरूले हेर्नुलाई अस्वाभाविक रूपमा लिनु सकिँदैन। त्यो उत्तर कोरिया यति बेला रुससँग सामेल भएर युक्रेनसँगको युद्धमा उपस्थित भएको छ। यसकारण पनि अमेरिकी कित्ताका र विशेष गरेर अमेरिकी सैन्य सङ्गठन नाटोको कित्तामा रहेका राष्ट्रहरू, चाहे त्यो बेलायत होस्, जर्मन होस् या फ्रान्स होस्, नाटोको कित्तामा रहेका राष्ट्रहरूलाई उत्तर कोरियाको रुस युक्रेन विरुद्ध उत्तर कोरियाली सेना 3 जना सैन्य जनरल सहित 10,000 भन्दा बढी सेना जो अहिले सामेल छन्, यसलाई कतै रुसी सैन्य सङ्गठनको नयाँ रूप पुनरुदय भएको त होइन भनेर अहिले अमेरिकी क्याम्पमा उनीहरूको छलफल चलेको छ। उनीहरूको अमेरिकी क्याम्पमा यसले एक प्रकारको भूकम्प नै सिर्जना गरेको छ भने तपाईले समाचारहरूमा हेर्न सक्नुहुन्छ। अहिले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की अत्यन्त अत्तालिएका छन् र उनले एउटा भिडियो सार्वजनिक गरेका छन् र त्यो भिडियोमा 1 लाख उत्तर कोरियाली सेना आउन सक्ने सम्भावना रहेको भनेर उनले नाटो र अमेरिकनहरूसँग आफ्नो सुरक्षा गरिदिनको निमित्त आग्रह गरेका छन्। उनको भिडियो प्रस्तुति हेर्दा अत्यन्त हताश मनस्थितिमा उनी चाहिँ देखिन्छन् र यता रुस अब 1 वर्षभित्रमै अब यो आउने फेब्रुअरीमा 3 वर्ष पुग्ने र अर्को 1 वर्षभित्र अब युक्रेनबाट यदि नाटो फिर्ता नभए युक्रेनलाई सेनाविहीन बनाइदिने र अब जो अहिले जर्मनी त्यसमा सामेल भएको छ र जो बेलायत सामेल भएको छ, बेलायतलाई पनि आक्रमण गर्न सक्ने रुसले चेतावनी दिइसकेको अवस्था छ। यसले नाटोका राष्ट्रहरूमा अहिले एक प्रकारको के भन्दा आतंक चाहिँ उनीहरूमा चाहिँ सिर्जना भएको छ। उनीहरूले यसरी उत्तर कोरिया युक्रेन विरुद्ध रुससँग सामेल होला भन्ने उनीहरूले कल्पना चाहिँ गरेका थिएनन् र उनीहरूले उत्तर कोरियाको सन्दर्भमा जुन चीनको नारी छाम्न खोजे, अब चीनको उनीहरूले जुन नारी छाम्न खोजे, एउटा पश्चिमाहरूको विश्लेषण के थियो भने यहाँका कतिपय नेपालमै रहेका पश्चिमी एजेन्सीसँग जोडिएका यस खालका पात्रहरूले पनि के भन्दै आइरहेका थिए भने चीन र अमेरिका लड्दैनन् र उत्तर कोरिया र अमेरिका लड्दैन। त्यसका कतिपय उनीहरूका व्यापारिक जस्तो चीनसँग अमेरिकाको व्यापारिक सम्बन्ध र उनीहरूको व्यापारिक पोलिसीको कारण पनि चीनको निकट रहेको हुनाले उत्तर कोरिया, विशेष गरेर चीनको संरक्षणमा उत्तर कोरिया रहेको हुनाले
रुससँगको युद्धमा चीन उत्तर कोरियाहरू सामेल हुँदैनन्। यो एउटा उनीहरूबीच एउटा भित्री समझदारी छ भनेर यो पश्चिमाहरूले जुन रूपमा संसारभरि एउटा यो भ्रम फैलाएका थिए, यो नेपालमा पनि एक दुईजनाले मैसँग पनि यो कुरा गरेका थिए। मैले भने तपाईँहरूको कुरामा मलाई चाहिँ त्यति विश्वास लाग्दैन, किनभने तपाईँहरू अब मानवाधिकार सङ्गठन भन्ने अमेरिकनहरूको काम गर्ने र अमेरिकन कित्तासँग असहमति राख्नेहरूलाई एउटा के भन्दाखेरि भ्रम चाहिँ दिने, यो तपाईँहरूको चाहिँ एउटा विगतदेखिको कोसिस हो, प्रयत्न हो होइन, यो चाहिँ लाग्दैन। मैले चाहिँ त्यति बेलै भनेको थिएँ र अहिले हेर्दा ठ्याक्कै त्यो अवस्था देखिन्छ र अमेरिकनहरूले संसारभरि जुन खालको प्रचारबाजी गरेका थिए, जुन खालको उनीहरूले संसारभरि चीन र उत्तर कोरिया निर्णायक अवस्थामा रुसको विरुद्ध रुसको पक्षमा चाहिँ निर्णायक अवस्थामा चाहिँ उनीहरू चाहिँ सामेल हुँदैनन्। यो के भन्छ बिजनेस पार्टनरसिपको हिसाब किताबले पनि उनीहरूलाई त हुन दिँदैनन् भनेर जो नाटोका राष्ट्रहरू र अमेरिकनहरूले जो संसारभरि यो खालको एउटा सन्देश प्रवाह गरेका थिए, उत्तर कोरियाको रुससँगै युक्रेनमा उपस्थितिले, रुसको पक्षमा भएको युक्रेनको उपस्थितिले अमेरिकनहरूले संसारभरि चलाएको यो प्रोपागेन्डालाई खारेज गरेको छ र करिब करिब अब रुसी सैन्य सङ्गठन वार्सा, अब अहिले वार्सा 1989 विघटन भए पनि त्यही खालको रुसी ध्रुवको अब सैन्य सङ्गठन पुनरुदय भएको प्रारम्भ उत्तर कोरियाको रुसको पक्षमा सामेल भएर युक्रेन लडाइँमा भएको सहभागिताले देखाउँछ। त्यसैले नर्थ कोरियाको उपस्थिति सामान्य उपस्थिति होइन। योभन्दा केही समय पहिला भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमण गर्नुभएको थियो। उत्तर कोरियाको भ्रमण गरिसकेपछि उत्तर कोरिया र रुसको बिचमा आणविक हतियारको सम्झौता पनि भएको थियो र अहिलेका उत्तर कोरियाली राष्ट्रपति किम जोङ इल र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको भेटघाटको भिडियो पनि सार्वजनिक भएको थियो, फोटो पनि सार्वजनिक भएको थियो। त्यसको केही समयपछि किम जोङ इलले आफ्ना सेनाहरूलाई सम्बोधन गर्दै 3 जना उच्च स्तरका लडाकु सैन्य जनरलको नेतृत्वमा रुसको पक्षमा उत्तर कोरियाली सेना युक्रेन घेराबन्दी गर्न पठाइसकेपछि अब यो पुटिन र किम जोङ इलको जुन भेटघाट भएको थियो प्योङयाङमा, त्यो भेटघाट दीर्घकालीन सुरक्षा रणनीति अनुसार भएको थियो भन्ने कुरा यो घटनाले देखाएको छ र केही समय पूर्व नै उत्तर कोरिया र दक्षिण कोरिया बीच जो दक्षिण कोरियाले एउटा पुल निर्माण गरेको थियो त्यसलाई उत्तर कोरियाली सेनाले ध्वस्त गरेको थियो र यदि दक्षिण कोरियाले धेरै न्यु खोज्यो भने उत्तर कोरियाले आक्रमण गर्न सक्ने चेतावनी पनि दिएको थियो। अब यसले अर्को के देखाएको छ भने यदि दक्षिण कोरियामा जो अमेरिकन सैन्य बेस क्याम्प छ, यदि त्यो उत्तर कोरियाको विरुद्ध जाइलाग्यो भने त्यो युद्धमा रुस पनि सामेल हुनेछ। जसरी मध्यपूर्वमा इजरायल इरान विरुद्ध जाइलागेपछि इरानको पक्षमा रुस उभियो प्रष्ट रूपमा छ हैन। इरानको पक्षमा रुस उभियो र अहिले इरानले नाटोका राष्ट्रहरूलाई यदि इजरायलको पक्षमा उभिएर इरान विरुद्ध कोही कसैले
जोरी खोज्छ भने नाटो राष्ट्र अमेरिकासहित नाटो राष्ट्रहरू पनि इरानको निशानामा पर्ने र आफूहरू कमजोर नरहेको चेतावनी इरानले दियो र यति बेला इजरायल बहादुरीका साथ पछि हट रहा है भन्ने अवस्थामा छ। जस्तो केही दिन पहिला जो इजरायलले इरानमाथि हमला गर्यो त्यो त्यहाँका कुनै पनि सैन्य बेस क्याम्पहरू कुनै पनि तेलका क्याम्पहरूमा नभएर एउटा अलग्गै ठाउँमा गरेर त्यहाँ 4 जना इरानी सैनिकहरू मारिएको चाहिँ खबर आयो। त्यो एउटा के भन्दा बहादुरीका साथ पछि हट रहा है भन्ने रणनीति अनुसार अहिले इजरायलले अमेरिकी इसारामा काम गरिरहेको देखिन्छ र अमेरिकनहरूले त्यहाँको मिसाइल र सैन्य क्याम्पमा इजरायलले आक्रमण नगर्न गरेको आग्रहले अमेरिकनहरू पनि एक कदम डराएको नै देखिन्छ। किनभने इरान जुन रूपमा अमेरिकनहरूले इरानलाई सोचेका थिए त्यो किसिमको इरान रहेनछ भन्ने अवस्थामा अमेरिकनहरू नै पुगेको देखिन्छ। र यो अवस्थामा यदि दक्षिण कोरिया मार्फत जसरी युक्रेन मार्फत अमेरिका नाटोलाई उपस्थित गराएर रुस विरुद्ध युक्रेनबाट युद्ध छड्यो, त्यो किसिमको युद्ध यदि अमेरिकाले दक्षिण कोरिया मार्फत उत्तर कोरियामा त्यो किसिमको युद्ध प्रारम्भ गर्यो भने त्यो युद्धमा रुस पनि सामेल हुने कुरा प्रश्न देखियो। त्यति बेला असनको व्यापारी जस्तो रहेर व्यापारिक स्वार्थ मार्फत बीचबाट खेलिरहेको चीन तटस्थ बस्ने अवस्था चाहिँ आउँदैन। ऊ स्वाभाविक रूपमा रुसी र उत्तर कोरियाको क्याम्पमा चाहिँ उभिनुपर्ने बाध्यता हुन्छ। चिनीहरूको यो बाध्यता छ। त्यसैले यो संसारभरि अमेरिकन एजेन्सीका मान्छेहरू जर्ज सोरोस र ओमेदेयरको ओपन सोसाइटीको लगानीका मिडियाहरू त्यस्ता मिडियामा लेख्ने तथाकथित अधिकार कर्मीहरू र फन्डिङ बुद्धिजीवीहरूले जुन रूपमा केही समयदेखि चीन र अमेरिकाको व्यापारिक उनीहरूको पोलिसीका कारण व्यापारिक रणनीतिका कारण नाफाको उद्देश्यका कारण धेरै अमेरिकन उद्योगहरू पनि चीनमा रहेका र चीनको धेरै सामान पनि अमेरिकनहरूले उपभोग गर्ने हुनाले यो व्यापारिक कारणले पनि चीन र अमेरिका निर्णायक अवस्थामा के भन्दा युद्ध लड्न सक्दैनन् भन्ने जुन पश्चिमाहरूको एउटा आकलन थियो र उत्तर कोरियालाई चीनले अमेरिका विरुद्धको लडाइँमा निर्णायक अवस्थामा होम्न सक्दैन भन्ने जुन पश्चिमाहरूको एउटा विश्लेषण थियो, जुन पश्चिमा सुरक्षा अधिकारीहरूले व्याख्या गर्दै आएका थिए, जो अमेरिकन क्याम्पका विशेष गरेर डिप स्टेट छदम राज्य र सीएफआर पोलिसी अन्तर्गतका अमेरिकी अनुचरहरूले जुन खालको व्याख्या र विश्लेषण गर्दै आएका थिए त्यो गलत सिद्ध भएको छ। किनभने उत्तर कोरियाको रुससँग सामेल हुँदै युक्रेनको लडाइँमा उत्तर कोरियाली सेना सहभागी भएपछि उनीहरूले अहिलेसम्म जुन भ्रम संसारभरि छर्दै आएका थिए त्यो भ्रमको अन्त्य भएको छ। हुन त कुनै समय माओ त्से-तुङले अमेरिकालाई पेपर टाइगर कागजी बाघ भन्नुभएको थियो। अमेरिकनहरू भनेको अब यस्तै पेपर टाइगर हुन् हैन। उनीहरूले यो खालको जुन भ्रम छाडेका थिए त्यो भ्रमलाई यसले अन्त्य गरिदिएको छ। र अब चीन मैले अघि नै भने असनको व्यापारीको रूपमा उत्तर कोरिया रुसको पक्षमा उभिँदै युक्रेन युद्धमा सामेल हुनु, रुस र उत्तर कोरिया बीच आणविक सम्झौता हुनु र यी घटनाले उत्तर कोरिया चीनको नियन्त्रण रेखाभित्र मात्रै रहन सक्छ भन्ने जो पश्चिमाहरूको आकलन थियो त्यो आकलन खारेज भएको छ। र उत्तर कोरियाको रुसमा सहभागी भएर अहिले रुसलाई सहयोग गर्ने उद्देश्यले जो युक्रेनको युद्धमा उत्तर कोरियाली सेनाहरू अहिले सहभागी भए। जेलेन्स्कीको भिडियो हेर्ने हो भने जेलेन्स्कीले 1 लाख जति उत्तर कोरियाली सेनाहरू रुसको पक्षमा उभिन सक्ने आकलन गरेका छन्। र नेपालको सन्दर्भमा रुसी सेनामा
माओवादी लडाकुहरू सहभागी छन्। यदि नेपाललाई अमेरिकाले भोलि त्यो किसिमको क्रीडास्थल बनाउन खोज्यो भने अब नेपालमा स्वाभाविक रूपमा शेरबहादुर देउवा र काङ्ग्रेसले असंलग्न परराष्ट्र नीतिलाई परित्याग गर्दै राष्ट्रसङ्घको युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा राष्ट्रसङ्घमा युक्रेनको पक्षमा मतदान गरेर जुन रुसलाई नेपालमा निम्त्याएका छन् उनले के देखेका छैनन् भने नेपालीहरू यति बेला रुसी सेनामा पनि छन् र समाजवादी ध्रुवसँग जोडिएर ती रुसी सेनाहरू नेपालको अमेरिका र नाटोको सेना विरुद्ध आवश्यक पर्यो भने प्रयोग हुन पनि सक्छ। त्यसैले यो अवस्था नेपालको सेनाले यसलाई कसरी हेरेको छ, किनभने हुन त यो सेनाको जन्ती मलामी सलामी गुलामी ग्रिन कार्ड र एउटा गोजामा पिआर राख्यो, छोराछोरी अमेरिकातिर छन्, धेरै पढ्नु पनि परेन। यसो अमेरिकनहरूले पढाइदिएका 2-4वटा डकुमेन्टहरू आधा नेपाली बोल्नै आउँदैन, आधा नेपाली आधा अङ्ग्रेजी घुसाएर यसो 1-2टा जर्नलहरूमा लेख्यो, 1-2टा सेनाका सिआइडीका टेलिभिजनहरूमा अन्तर्वार्ता दियो, सकियो। यिनीहरूलाई न विश्व राजनीतिको बारेमा ज्ञान छ न यिनीहरूले अर्को ध्रुवको विषयमा चाहिँ आकलन गरेका छन्। किनभने अमेरिकनहरू र नाटोले नै अर्को ध्रुवको आकलन गर्न नसकेको अवस्थामा यहाँका मुर्दा सैनिक जनरलहरूले त्यो आकलन गर्न सक्छन् भन्ने कुरा होइन। त्यसैले दरबार हत्याकाण्ड 2058 जेठ 19 को दरबार हत्याकाण्ड चिनियाहरूलाई समेत गुबरामा राखेर गराउन सफल भएको नेपालको अमेरिकी गोर्खा रेजिमेन्ट र राजा वीरेन्द्रको हत्या गरेको हत्यारा सैन्य हेडक्वार्टर, दरबार वरिपरिको राजा वीरेन्द्रको हत्या गरेका हत्याराहरू र काङ्ग्रेस र एमाले जस्ता अमेरिकन एजेन्सीका अपराधिक गिरोहहरूले हेक्का राख्न जरुरी छ। अब तिमीहरूको संरक्षण दरबार हत्याकाण्ड गरेको सेनाले चाहिँ गर्न चाहिँ सक्दैन र इन्डो अमेरिकी क्याम्पले चाहिँ गर्न सक्दैन। यो कुरा राजा ज्ञानेन्द्रले पनि हेक्का राखी बक्सियोस्। त्यसैले यति बेला रुसी सेनामा नेपाली नागरिकहरू पनि छन्। त्यो यदि नेपाललाई युक्रेन या ताइवानको रूपमा इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत नेपाललाई अमेरिकी सैन्य बेस क्याम्प बनाउने यहाँ कसैले खोज्छ भने ती रुसी सेनाहरू नेपालमा प्रयोग हुन सक्छन् र प्रयोग हुने सम्भावना रहन्छ। किनभने उत्तर कोरियाको रुसमा प्रवेश, उत्तर कोरिया अहिले जो युक्रेन युद्धमा रुसको कित्तामा उभिएर उत्तर कोरियाले युद्धमा सहभागी भएको छ, यसले स्वाभाविक रूपमा अब चिनिया ध्रुवलाई विगतको असनको व्यापारी जस्तो तटस्थ रूपमा रहन दिने छैन र चीन स्वाभाविक रूपमा रुसी कित्तामा उभिनुपर्ने बाध्यता किन छ भने एकातर्फ ताइवान र अर्कोतर्फ दक्षिण कोरिया, अर्कोतर्फ नेपाल सहित दक्षिण एसियाका साना राष्ट्रहरू, त्यो चीन विरुद्ध नै अमेरिकनहरूले बेस क्याम्प निर्माण गर्न खोजिरहेका छन्। र अब उत्तर कोरिया जुन आणविक सम्झौता रुस र उत्तर कोरिया बीच भयो, हुन त रुस र अमेरिका बीच अन्तर्राष्ट्रिय रूपमा रणनीतिक साझेदारीको सम्झौता भइसकेको छ। यो सम्झौता भइसकेको अवस्थामा उत्तर कोरियाको युक्रेन युद्धको प्रवेशले अघोषित रूपमा वार्सा संगठनको पुनरुदय भएको छ। घोषित रूपमा होइन, यो अघोषित रूपमा रुसी सैन्य संगठन वार्साको पुनरुदय भएको छ। अब यसलाई यसरी लिनुपर्ने देखिन्छ। 1989 भन्दा अगाडि वार्सा संगठनमा एसियाली राष्ट्रहरू थिएनन्। एसियाली राष्ट्रहरू जस्तो दक्षिण एसियाका राष्ट्रहरू वार्सा सैन्य संगठनमा थिएनन्, जस्तो चीन थिएन। त्यो अवस्था थियो। तर अहिले
अहिलेको अवस्था के छ भने यदि यो युद्ध लम्बियो र जस्तो अमेरिकामा यदि डेमोक्रेट पार्टीले चुनाव जित्यो अथवा ट्रम्पले जित्यो भने त युद्ध चाहिँ रोकेला, यदि डेमोक्रेट पार्टीले निर्वाचन जित्यो र तेस्रो विश्वयुद्ध विस्तार भयो भने त्यो विश्वयुद्ध भयानक हुने कुरा उत्तर कोरियाको अहिलेको रुसको पक्षमा उभिँदै युक्रेनसँग युद्धमा सहभागी हुने निर्णयले पनि त्यो कुरा देखाउँछ र अब यसले अघोषित रूपमा चीनलाई पनि अहिलेको युद्धमा तानेको छ भन्दा अत्युक्ति नहोला। त्यसैले नेपालको सन्दर्भमा मैले अघि नै भनिसकेँ, कति सङ्ख्यामा छन् त्यो कुरा नगर्ने कुरा। यो कुरा हेक्का राख्नुहोस् है, नेपाल जस्तो सानो राष्ट्रहरूले, नेपाल जस्ता साना राष्ट्रले भू राजनीतिक सन्तुलन गुमाउँदाको अवस्था के हुन्छ भन्ने कुरा युक्रेन छ र अहिलेका देउवा ओली जस्ता यी अनुचरहरूले, होइन, अब यो गगन थापा यस्ता यो ढुङ्गा हान्दै आएका तपाईँको शङ्कर पोखरेल जस्ता व्यक्तिहरूको त तपाईँले चाहिँ उनी यो के भन्दा गणनै नगर्छ। यिनीहरू त यो लेभलमा बुझ्न सक्ने भनेको यिनीहरूको कुनै लेभलै छैन, होइन। यो अवस्थामा नेपालका हिजोका माओवादी लडाकुहरू रुसी सेनामा पनि छन् र तिनीहरू नेपालमा अमेरिकन कित्तामा उभिएर यहाँको सेना, यो शान्ति राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना यदि अमेरिकी गोर्खा रेजिमेन्टको रूपमा यो बढी खेल्न खोज्यो भने रुसी सेनामा भर्ना भएका नेपालीहरू यो अमेरिकी गोर्खा रेजिमेन्टका विरुद्ध प्रयोग हुन सक्छन् र त्यो प्रयोग 2058 साल जेठ 19मा दरबार हत्याकाण्ड गराएको सैन्य हेडक्वार्टर विरुद्ध र त्यो गिरुवा विरुद्ध केन्द्रित हुन सक्छ। यो कुरा नेपाली सेनाका जनरलहरूले समयमै हेक्का राख्दा हुन्छ र अब यो काङ्ग्रेस एमालेको विषयमा त धेरै टिप्पणी नगरौँ। राजा ज्ञानेन्द्र वीरविक्रम शाहले पनि हुन त उहाँले विश्व भूराजनीति अत्यन्त गहन रूपमा बुझ्नुभएको छ र उहाँले पनि यो कुराको स्मरण गरिबक्सियोस्। किन स्मरण गरिबक्सियोस् भने योभन्दा पहिला नेपाली युवाहरू रुसी सेनामा थिएनन्। जस्तो पहिलो दोस्रो विश्वयुद्धमा ब्रिटिस पाल्तु कुकुर जङ्गबहादुर राणाको शासन सत्तापछि जुन यहाँका राणाहरूले गोर्खा भर्ती केन्द्र खोले र नेपाली युवाहरूलाई ब्रिटिस साम्राज्यवाद विरुद्ध लडेका नेपाली युवाहरूलाई त्यही ब्रिटिस साम्राज्यको रक्षा कवच बनाएर ब्रिटिस सेनामा होले। पहिलो र दोस्रो विश्वयुद्धमा नेपालीहरू यसरी साम्राज्यवादको पक्षमा लडेर मृत्यु हुन बाध्य भए। अहिले परिस्थिति बदलिएको छ। मैले यो महाराज धिराजको सन्दर्भमा भनिरहेको छु, यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, यो जङ्गबहादुर राणा लिगेसीको सेना र 58 जेठ 19मा दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो। फरक के हो भने कोतपर्वमा देशभक्तहरूको हत्या गर्दा जङ्गबहादुर राणा थिए भने 58 जेठ 19को वीरेन्द्रको वंश विनाश गर्दाखेरि सेनाको प्रधान सेनापति प्रज्वल शमशेर जबरा थिए र यो त्यही सेना हो। र अब हेक्का के राख्न जरुरी छ भने उत्तर कोरियाको रुसी सेनाको प्रवेश सामान्य प्रवेश चाहिँ होइन। यो कुरा वीरेन्द्र हत्या गर्ने हत्याराहरूले र त्यो हत्या गर्न सहयोग गर्ने अमेरिकन र इन्डियन क्याम्पका अनुचरहरूले राम्रो गरी चाहिँ के भन्दाखेरि सुन्दा हुन्छ। रुसी सेनामा जो माओवादी लडाकुहरू प्रवेश भएका छन् त्यो सेना भोलि यहाँको वीरेन्द्र हत्याको जिम्मा नलिएको अमेरिकी गोर्खा रेजिमेन्ट यसका विरुद्ध पनि प्रयोग हुन सक्छ। त्यसकारण महाराज धिराज अमेरिकन र इन्डियन क्याम्पबाट अलग रहिबक्सियोस् र तपाईँका सचिवहरू, ती सिआइडीहरू, अमेरिकी गुप्तचर संस्था र भारतीय एजेन्सीका काम गर्ने ती अनुचरहरू र तपाईँको वरिपरिका जो राजावादी आवरणमा अहिले चिल्लाइरहेका ती लठैत र गुण्डाहरू छन् तिनलाई तपाईँका वरिपरिका नोकर चाकरलाई भनिबक्सियोस् र ठेगान लगाइबक्सियोस्, होइन। किनभने विश्व भू राजनीति उत्तर कोरियाको रुसी पक्षमा उभिएर
युक्रेन विरुद्धको लडाइँले विश्व राजनीति फरक ढङ्गले चाहिँ गएको छ। यो अवस्था स्वयं पश्चिमाहरूले पनि आकलन गर्न सकेका थिएनन्, स्वयं नाटोका राष्ट्रहरूले पनि यो आकलन गर्न सकेका थिएनन्। किन आकलन गर्न सकेका थिएनन् भने अमेरिकनहरूले नाटो र पश्चिमाहरूलाई के कुरामा उसले कन्भिन्स गरेको थियो भने जस्तो यहीँकै सिआइएका एजेन्टहरू, सिआइएका भन्नाले यी तलका एजेन्टहरू जस्तो अब मानवाधिकार सङ्गठन यहाँका तपाईँको चाहिँ के भन्दा लेट्स सेयर फाउन्डेसन, मधेस फाउन्डेसन, यिनमा काम गर्ने त सिआइएका एजेन्टहरू नै हुन्, तल्लो स्तरका एजेन्टहरू हुन्। जस्तो उनीहरू नेपालका यस प्रकारका एजेन्ट्सहरूसम्म उनीहरूले दिएको सर्कुलर के थियो भने चीन र उत्तर कोरिया निर्णायक लडाइँमा उनीहरू अमेरिकाको विपक्षमा अमेरिकासँग लड्दैनन्, किनभने उनीहरूको व्यापारिक स्वार्थ छ हैन, उनीहरू निर्णायक अवस्थामा रुसी खित्तामा उभिन सक्दैनन् भन्ने थियो। यो यहाँका नेपालका यी लो लेभलका सिआइएको काम गर्ने अनुचरहरूको मात्र होइन, यो अमेरिकनहरूले सम्प्रेषण गरेको संसारभरिका आफ्ना अनुचरहरूलाई सम्प्रेषण गरेको समाचार हो। तर त्यो फेल खाएको छ र उत्तर कोरिया अहिले सामेल भएको छ, उत्तर कोरिया युक्रेनको युद्धमा सामेल भएको छ। र नेपालमा यो मैले पटक पटक भनेको छु, नेपालमा यो हेक्का राख्ने नेपालीहरू अहिले रुसको सेनामा पनि छन्। र अब युद्धमा गएपछि 2-4 जना मृत्यु हुने कुरा अस्वाभाविक होइन। नेपालको संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित ज्ञानेन्द्र बहादुर शाही, जो यी इन्डियन सेनामा काम गरेका मान्छे पनि हुन्, भारतीय सेनामा काम गरेका मान्छे पनि उनले आफै भनेका छन्, उनले रुसमा गएका नेपालीको विषयमा मात्र संसदमा प्रश्न उठाएका थिए। तर उनले भारत र ब्रिटिस सेनामा भएकाको विषयमा चाहिँ उठाएको त्यो रेकर्डमा छ। त्यसकारण राजावादी अमेरिकन कित्तामा बसेर म महाराज धिराललाई भन्न चाहन्छु, यो भैरव आएर झापामा गएर राजेन्द्र लिङ्गदेनहरूसँग फोटो फालेर तपाईँ चाहिँ डबल खेल्न चाहिँ नखोज्नुहोस्। यदि तपाईँ डबल खेल्न खोज्नुभयो भने हैन, यदि तपाईँ डबल खेल्न खोज्नु भएको छ भने हामी नेपाल एकीकरणको लिगेसीको रक्षा चाहन्छौँ। पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको, राजतन्त्रको हामी एउटा परम्परागत लिगेसीको हामी रक्षा चाहन्छौँ। हामीहरू त्यो किसिमको राज्य व्यवस्था हामी चाहन्छौँ। हामी नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वको रक्षा चाहन्छौँ हैन। हामीले साम्राज्यवाद विरुद्ध लडेर पृथ्वीनारायण शाह र बहादुर शाहले निर्माण गरेको एकताको जगमा हामीले नेपाल चाहन्छौँ। हामीले जङ्गबहादुर राणा जस्तो ब्रिटिस पाल्तो कुकुरको जगको चाहिँ हामीले चाहिँ त्यो राष्ट्रवाद हामीले चाहिँ के भन्दा चाहँदैनौँ। यो कुरा महाराज धिरालले हेक्का राखी बक्स्योस्। र ज्ञानेन्द्र बहादुर शाही संसदमा रुसका विरुद्ध दिएको अभिव्यक्ति त्यो रेकर्डमा छ, महाराज धिरालले हेक्का राखी बक्स्योस्। यस्ता अनुचरसँग फोटो खिचेर डबल खेल्ने चाहिँ प्रयत्न चाहिँ नगरी बक्स्योस्। र उत्तर कोरियाको प्रवेश सामान्य प्रवेश होइन, उत्तर कोरियाको प्रवेश अब चीन असनको तपाईँको व्यापारी जस्तो तटस्थ रहन सक्दैन। यो कुरा चाहिँ के भन्दा अमेरिकी अनुचरहरूले हेक्का राख्दा हुन्छ। 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउने नेपालको सैन्य केन्द्रका अनुचरहरूले पनि हेक्का राख्दा हुन्छ। र यदि यहाँको सेना र दरबार वरिपरिको गिरोह र ओली देउवा जस्ता गिरोहहरू यदि अमेरिकी कित्तामा अब उभिन्छन् भने यिनीहरूको अवस्था, यहाँको सेनाको अवस्था युक्रेनी सेनाको जस्तो अवस्था हुनसक्छ र जेलेन्स्कीको सेनाको जस्तो अवस्था हुनसक्छ। त्यसैले हामीले एमसिसीको विरोध, एसपिपीको विरोध, इन्डो पेसिफिक स्ट्राटेजीको विरोध त्यसै गरेका होइनौँ। यो देश युक्रेन बन्न दिनु हुँदैन भनेर चाहिँ हामीले विरोध गरेका हौँ। यो देशलाई युक्रेन जस्तो भोलि सैन्य क्रीडास्थल बन्न दिनु हुँदैन भनेर हामीले चाहिँ यसको चाहिँ विरोध गरेको अवस्था हो। त्यसकारण अब एमसिसीका चौकीदारहरूले पनि हेक्का राख्नुपर्ने अवस्था छ। तिमीहरूको समाप्त हुने दिन पनि आउनेछ। तिमीहरूलाई छानी छानी तिमीहरूको अन्त्येष्टि गर्ने दिन आउनेछ। अब यो हिजोको दिन होइन। करिब उत्तर कोरियाको रुससँगको अहिलेको सहभागिता, उत्तर कोरिया जुन रूपमा रुससँग युद्धमा चाहिँ सामेल भयो, यो वार्सा सङ्गठनको पुनरुदय हो। र वार्सा सङ्गठनको पुनरुदय त्यति बेला चीन वार्सा सङ्गठनमा थिएन र अहिले चीन जबरजस्ती अब बाहिर बस्न नसक्ने अवस्था उत्तर कोरियाको सहभागिताले पनि सिर्जना गराइदियो। त्यसले यसलाई नेपालका यो विशेष गरेर काङ्ग्रेस यी गुन्डाहरूलाई त के भन्ने आर्मीकै गुन्डा हुन्। अब यहाँ चाहिँ नि धेरै चाहिँ आर्मी चाहिँ खेल्न नखोजोस्,
किनभने जस्तो घनश्याम भुषाल र रुखमाङ्गत उसको योगेश भट्टराईको त अब रुखमाङ्गत कटुवालले आफ्नो आत्मकथामा नै खोलेका छन् आर्मीका मान्छे हुन् भनेर होइन। अब लामो कुरा किन गर्ने, आर्मीले काङ्ग्रेसभित्र जो जेलेन्स्की खडा गरेको छ गगन थापा मार्काका मान्छेहरू, आर्मीले एमाले भित्र जेलेन्स्की खडा गर्ने अनि आर्मीले माओवादी चलाउने, माओवादी आर्मीले चलाएको कुरा त चिनेबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। त्यसकारण जस्तो रविन्द्र छेत्रीहरूलाई सेनाभित्रैबाट आक्रमण गराइएको, प्रज्वल शमशेरको टिमले आक्रमण गराएको, रविन्द्र छेत्रीको हत्या गर्ने किसिमले गराएको आक्रमण, केशरजङ रायमाझीको नवलपुरको घर सेनाभित्र जसले माओवादी चलायो त्यसैले चाहिँ आक्रमण गराएको। अब यो कित्ता, त्यही कित्ताले राजा वीरेन्द्रको वंश विनाश गरेको। त्यसकारण सेनाका भूतपूर्व जनरलहरू पनि, सेनाका भूतपूर्व सेनापति पनि देशभक्तहरू, भीमसेन थापा, अमरसिंह थापा, बलभद्र कुँवरको रगत भएका सेनाभित्रका देशभक्तहरू अब कर्णेल गद्दाफी बन्नुहोस्। अब समय आएको छ, अब समय आएको छ र यो अवस्थामा अब समय आएको छ। तपाईँहरूभित्र कोही रातो रगत छ भने अब मैदानमा उत्रनुहोस्, अब समय आएको छ। त्यसैले महाराज धिरालले यो कुरा बुझिबक्सेला र तपाईँका वरिपरिका अनुचरहरू होइन, तपाईँका वरिपरिका यो राजावादी नामका अनुचरहरू र मण्डलीहरूले हामीलाई जिस्काउने कोसिस नगरून्। यी चिहान घारीमा पुग्नुपर्ने अवस्था चाहिँ सिर्जना हुनेछ, किनभने हामी पनि त्यसै मैदानमा उत्रिएका छैनौँ। हाम्रो जीवन पनि यो राष्ट्रको निमित्त चाहिँ लगानी भएको छ होइन। त्यसकारण मण्डलीहरू आफ्नो ठाउँमा आफ्नो स्थानमा त्यही रूपमा बस्दा हुन्छ। धेरै चाहिँ अमेरिकी कित्तामा बसेर र इन्डियन कित्तामा बसेर नचिल्लाउँदा हुन्छ। तथाकथित धर्म धारण गर्ने कुरा हो। हिन्दू धर्मको आवरणमा विगतमा माओवादी हिंसा चलाउन 14 अरब ल्याए भन्ने केबी रोकालाई अगाडि सारेर दरबारका कुख्यात एजेन्ट र सचिवहरूले यो मुभमेन्ट चाहिँ नचलाउँदा हुन्छ। अब तिमीहरूलाई चिहान गाडीमा चाहिँ लैजाने अवस्था हुनेछ, किनभने तिमीहरूले हिजो जो सेनाको वीरेन्द्र हत्याकाण्ड गर्ने गिरुवाले जुन माओवादी मुभमेन्ट चलायो, आज ती माओवादी युवाहरू कहाँ छन् भन्दा रुसी सेनामा छन्, हेक्का छ। त्यो तिमीहरूलाई ब्याकफायर भइसकेको छ। भोलि तिमीहरूको काल तिनै सेना हुनेछन्। यो हेक्का राख। त्यसकारण आफ्नो ठाउँमा बस, त्यसकारण आफ्नो ठाउँमा बस। र अब संसार तपाईँले माने पनि नमाने पनि अब नाटो मात्र रहेन, अमेरिकी सैन्य रुसी सैन्य सङ्गठनको पनि पुनरुदय भयो र अहिलेको उत्तर कोरियाको रुसी युद्धमा सामेल यो घटनालाई हामीले के भन्दा यही रूपमा बुझ्नु पर्दछ र नेपालीहरूले यही रूपमा बुझेर नेपाललाई युक्रेन बन्न नदिनुको निमित्त हामीले अब एउटा वैचारिक अभियान चलाउनै पर्दछ, हामीले साङ्गठनिक अभियान चलाउनै पर्दछ र त्यो अभियान चलिरहेको छ। र त्यसले आवश्यक पर्यो भने भोलि यो देशलाई युक्रेन बनाउने, यो देशलाई एमसिसी र एसपिपी जस्ता घातक सम्झौताहरू भित्राएर इन्डो पेसिफिक अमेरिकी सैन्य रणनीतिक बेस क्याम्प बनाउने होइन, यो देशका देशभक्तहरूलाई कत्लेआम गर्ने, यो देशका देशभक्तहरूलाई षड्यन्त्र गरेर हत्या गर्ने यो गिरुवाका विरुद्ध होइन, यो गिरुवाका विरुद्ध अब निर्णायक लडाइँ हुन्छ। त्यसैले त्यो निर्णायक लडाइँ, किन लडाइँ चाहिँ जित्ने लडाइँ हुन्छ, लडाइँ चाहिँ हार्ने लडाइँ हुँदैन। यो कुरा हेक्का रहोस्। र तपाईँहरूका विरुद्ध जसरी उत्तर कोरियाली सेना युक्रेनका विरुद्ध आज प्रयोग भए, आज यहाँका इन्डो अमेरिकी क्याम्पका विरुद्ध रुसी सेनामा भर्ना भएका होइन, रुसी सेनामा भर्ना भएका नेपालीहरू भोलि प्रयोग हुन सक्नेछन्। यो कुरा हेक्का राखेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। धन्यवाद।